नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। अमेरिकी सहयोग परियोजना एमसीसी यति विवादित बनाइयो कि त्यो जरुरी नै थिएन। सहयोग लिने कि नलिने यति निर्णय गर्न नेपाली दलहरू आफै स्वतन्त्र छन्, तर दल र शीर्ष नेताहरूले अझै पनि द्वैत चरित्र देखाइरहेका छन्। नेतृत्वले भिडले के भन्छ भनेर निर्णय गर्ने होइन, त्यस्तो भिडलाई आफ्नो पछि लगाउन सक्नु नेतृत्वको क्षमता हो। एमसीसीको पक्षमा गए वा विपक्षमा उभिए कुनै दल विशेषलाई ठूलै लाभ हानि हुने कुनै आधार वा कारण पनि देखिँदैन। तथापि दलहरूभित्र एउटा र बाहिर चाहिँ अर्कै कुरा गरिरहेको भेटिन्छ। यस्तो प्रवृत्तिले नेपाली जनतालाई विभाजन गर्ने मात्र होइन, नेतृत्वप्रतिको उनीहरूको विश्वासलाई रसातलमा पुर्याउनेछ। त्यसैले उच्च राजनीतिक नेतृत्वले जे गर्ने हो सकेसम्म छिटो निर्णयमा पुग्न अत्यावश्यक छ। एमसीसीको पक्ष र विपक्षमा आफू र आफ्ना कार्यकर्ता सडकमा उतार्ने नाटक बन्द गरेकै राम्रो। मुलुकको अर्थतन्त्र सङ्कटमा छ, तर राजनीतिक दलहरूलाई कुनै मतलब नै छैन। जनता गरिबी र महँगीको जाँतोमा पिल्सिएका छन्, तर जिम्मेवार भनिने दलहरूलाई रत्तीभर पनि चिन्ता छैन। कोरोना महामारीसँगै लाखौँ नेपालीको पेसा, व्यापार, व्यवसाय डुबेको छ, तर दल तथा तिनका नेतालाई बानेश्वरमा परेड खेल्नमै फुर्सद छैन। किसानले मल पाएका छैनन्, तर नेताहरूलाई मलको चिन्ता छैन, छ त महलको चिन्तन। राष्ट्र ब्याङ्कले पछिल्लो 6 महिनाको आर्थिक समीक्षा गरेको छ। त्यसमा आर्थिक सङ्कट छ, तर अर्थ मन्त्रालयलाई खासै दायित्वबोध छैन। अर्थ मन्त्रालयमा माओवादीले आफ्नो शान चलाइरहेको छ, तर उसका कार्यकर्ता बानेश्वर स्थित संसद भवन वरिपरि प्रदर्शनमा नै मस्त छन्। विडम्बना यस्तो छ कि सिंहदरबारमा जो राज गर्दैछन् तिनै सार्वजनिक सवारी तोडफोडमा पनि उत्रिएका छन्। राजनीतिले जनताको मुद्दामा सरोकार राखेन। यही अवस्थाले निरन्तरता पाए असन्तोषको ज्वाला विस्फोट हुन सक्छ। राज्यले नागरिकप्रति अभिभावकको दायित्व पूरा गर्नुपर्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। राजनीतिक दलहरूबीच सहमति हुन नसक्दा एमसीसी संसदमा टेबल हुनै पाएन। नाराबाजीबीच केही बेर बसेर संसदको बैठक आइतबारसम्मका लागि स्थगित। सभा सञ्चालनमा सहयोग गर्न मान्य सदस्यहरूलाई विशेष अनुरोध। प्रधानमन्त्रीले एमालेसँग संवाद थालेपछि सत्तासीन दलहरू दबावमा। सत्ता गठबन्धन आज पनि एमसीसी बारे सहमतिमा पुग्न सकेन। आइतबार फेरि निर्णायक छलफल हुने खालका पक्षहरू छन्। यी कुराहरू नसचिकन तिनीहरूलाई संशोधन नगरिकन आयात निरुत्साहित गर्न अनुत्पादक कर्जा विस्तारमा राष्ट्र ब्याङ्कको कडाई। तरलता अझै सहज नहुने अर्थविदहरूको विश्लेषण। अर्थ मन्त्रालयसँग केन्द्रीय ब्याङ्कको तालमेल नमिलेको आरोप। प्रवाह गर्ने जसले गर्दा उत्पादन बढ्छ, रोजगारी बढ्छ। आइसिसी टी20 क्रिकेट ग्लोबल छनौटमा नेपालले ओमानलाई 39 रनले हरायो। ब्याटिङ नचलेर 118 रनको सामान्य चुनौती दिए पनि बलर चम्किएपछि नेपाललाई सफलता। र भारतमा 14 वर्ष अघिको अहमदाबाद श्रृङ्खलाबद्ध बम विस्फोटका 38 जना अभियुक्तलाई फाँसीको फैसला। 11 जनालाई जन्मकैद। हामी निरन्तर न्यूजमा छौं। प्रमुख राजनीतिक दलहरूबीच सहमति नहुँदा प्रतिनिधि सभाको बैठकको गतिरोध जारी छ। सत्ता गठबन्धन भित्रै खटपट भएपछि अमेरिकी सहयोग परियोजना एमसीसी पनि प्रतिनिधि सभामा टेबल हुन सकेको छैन। प्रमुख प्रतिपक्ष नेकपा एमालेको अवरोधबीच प्रतिनिधि सभामा आदिवासी जनजाति आयोगको प्रतिवेदन भने पेश भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा शुक्रबार बसेको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाका तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले उक्त प्रतिवेदन पेश गरेका हुन्। बैठक सुरु हुने बित्तिकै एमाले सांसदहरूले नाराबाजी गर्दै रोस्टम घेराउ गरेका थिए। एमाले सांसदले नेकपा एकीकृत समाजवादीतर्फ लक्षित गर्दै गैर सांसदलाई प्रवेश निषेध, संवैधानिक सर्वोच्चता
कायम लगायतका नाराबाजी लगाएका थिए। आफूले कारबाही गरेका 14 सांसदलाई पदमुक्त गरेको सूचना सभामुखले ट्रान्स नगरेको भन्दै विपक्षी दलले संसद बैठकमा अवरोध गर्दै आएको छ। बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले महामारीका कारण बैठक नियमित हुन नसकेको र सञ्चालन भएका बैठकमा पनि अवरोध हुँदा जनताका भावना आउन नसकेको भन्दै बैठक सञ्चालनका लागि आग्रह गरेका थिए। बैठक सञ्चालनका लागि उपलब्ध समयमा पनि अवरोधका कारणबाट सदन सुचारू हुन सकेको छैन। सभामा विचाराधीन रहेका विधेयकहरूलाई नियमअनुसार पारित गर्ने, आम नागरिकका दैनिक समस्याहरू जनप्रतिनिधिले सरकारलाई सुनाउने, समाधानको प्रयत्न गर्ने, सरकारलाई संसदप्रति उत्तरदायी बनाउने, कानुन निर्माण एवं निगरानी गर्ने कार्यहरू समेत अवरोधका कारण प्रभावित हुन पुगेको कुराप्रति ध्यान आकर्षण गराउँदै अवरोध अन्त्य गरी सभा सञ्चालनमा सहयोग गर्न म सम्बन्धित मान्य सदस्यहरूलाई विशेष अनुरोध गर्दछु। एमाले सांसदले रोस्टम घेराउ गर्दै नाराबाजीलाई निरन्तरता दिएपछि सभामुखले कार्यसूचीलाई अगाडि बढाए। त्यसपछि नाराबाजी बीच जनजाति आयोगको प्रतिवेदन पेश गरिएको थियो। प्रतिनिधि सभाको अर्को बैठक फागुन 8 गते आइतबार अपराह्न 1 बजेका लागि बोलाइएको छ। अमेरिकाको एउटा सहयोग परियोजना एमसीसी नेपालमा 5 दलीय सत्ता गठबन्धनका लागि निकै चुनौतीको विषय बनेको छ। एमसीसी के गर्ने भन्नेमा सत्तारूढ गठबन्धनको शुक्रबार बिहान बसेको बैठक परिणाममुखी हुन सकेन। प्रधानमन्त्री निवास बालवाटारमा बसेको बैठकमा एमसीसीलाई प्रतिनिधि सभामा टेबल गर्ने सम्बन्धमा सहमति जुट्न नसकेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 8 गते 10 बजे पुनः बैठक बस्ने र सो बैठकपछि एउटा निष्कर्षमा पुग्ने बताए। एमसीसी परियोजनालाई सार्वभौम संसदमा छलफल गराएर एउटा निष्कर्षमा पुर्याउने विषयमा नै आज संक्षिप्त बैठक भएको छ र अर्को बैठक 8 गते बिहान 10 बजे बसेर हामी यसलाई निर्णयमा पुर्याउँछौँ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी शुक्रबारकै बैठकमा टेबल गर्नुपर्ने प्रस्ताव गरेका थिए। तर माओवादी केन्द्रले आफ्नो स्थायी कमिटी बैठक भएकोले आफ्नो पार्टीको निर्णयका लागि देउवासँग समय मागेको थियो। त्यस्तै एकीकृत समाजवादीले पनि बैठक बसेर आफ्नो पार्टीले निर्णय गर्ने भएकोले पर्सिसम्म कुर्न भनेको थियो। सोही अनुसार पर्सि पुनः बैठक बस्ने टुङ्गो लागेको हो। सत्ता गठबन्धनको पटक पटक बसेका बैठकहरू निष्कर्षविहीन बन्दा केही सातादेखि मुलुक अनिर्णयको बन्दी हुन पुगेको छ। एमसीसी फागुन 16 भित्र संसदबाट अनुमोदन गरिसक्नुपर्नेछ। त्यसो नभए 60 अर्ब सहयोगको परियोजना फिर्ता लैजाने र यसपछि नेपाललाई हेर्ने दृष्टिकोण समेत परिवर्तन हुने अमेरिकाले स्पष्ट गरिसकेको छ। प्रधानमन्त्री जसरी पनि एमसीसी संसदबाट अनुमोदन गराउने पक्षमा हुँदा सत्ता गठबन्धनको जसपाका डाक्टर बाबुराम भट्टराई मात्र उनको पक्षमा खुलेर उभिएका छन्। नेकपा एकीकृत समाजवादी पारित गर्न लचिलो बन्दै गएको बताइए पनि उसले आफ्ना कार्यकर्तालाई सडकमा उतारिरहेको छ। एमसीसी सँगै संसदबाट नेपालको राष्ट्रिय हितको प्रवर्धन हुने र सैन्य रणनीति भए त्यसमा सामेल नहुने आशयको संकल्प प्रस्ताव पारित गर्ने विकल्प पनि आएको छ। कांग्रेस महामन्त्री गगन थापाले त्यस्तो संकल्प प्रस्तावको विकल्प प्रस्तुत गरे पनि सत्ता साझेदार दलहरू साझा धारणामा पुग्न सकेका छैनन्। अमेरिकी आर्थिक परियोजना एमसीसीलाई लिएर राजनीतिक दलको भेटघाट बाक्लिएको छ। एमसीसी सम्झौतालाई कसरी अगाडि बढाउने भन्ने टुङ्गो लगाउन सत्ता गठबन्धनका दल र प्रमुख प्रतिपक्षी दलबीच संयुक्तदेखि 1-to-1 वार्ता भइरहेको छ। तर अहिलेसम्म एमसीसी सम्झौतालाई कसरी अगाडि बढाउने भन्ने विषयमा सहमति जुट्न सकेको छैन, जसका कारण बनिरहेको छ सत्ता गठबन्धनमा सहभागी माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र नेकपा एमालेको एमसीसी प्रतिको ढुलमुले नीति। एक रिपोर्ट। पछिल्लो समय अमेरिकी सहयोग परियोजना एमसीसीलाई लिएर राजनीतिक दलको दौडधुप बढिरहेको छ, जसमा सत्ता गठबन्धनका दलहरू अग्रपंक्तिमा रहेका छन्। एमसीसीमा साझा धारणा बनाउन सत्ता गठबन्धनका दल निरन्तर एकलदेखि संयुक्त बैठक गरिरहेका छन्। यता 5 दलीय गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कांग्रेस पनि प्रमुख प्रतिपक्षी एमालेसँग निरन्तर संवादमा छ। तर अहिलेसम्मको कुनै पनि भेटवार्ता उपलब्धिमूलक बन्न सकेका छैनन्, जसका कारण एमसीसीमा तीव्र बहस र विवाद देख्न सकिन्छ।
सत्ता गठबन्धनका दलमा नै एमसीसी सम्झौतालाई लिएर विवादित देखिँदा मुलुक विभाजित छ। नेपाली कांग्रेस अब एमसीसी सम्झौतामाथि अनावश्यक राजनीति गर्न नहुने पक्षमा छ। सम्झौता अगाडि बढाउन सबै दलले प्रत्यक्ष अप्रत्यक्ष रूपमा भूमिका खेलेकाले संसदमा पेश गरेर यसको निकास खोज्नुपर्नेमा उसको जोड छ। अब यसलाई अलमलमा नराखौँ, किनकि नेपालको प्रत्येक प्रधानमन्त्री माधव नेपाल, झलनाथ खनाल कोही बाँकी हुनुहुन्न यसमा। र त्यस कारणले गर्दा हिजो प्रधानमन्त्रीको तर्फबाट हामीले नै भन्यौँ, हाम्रो पार्टीको कुरा पास भए पास, फेल भए फेल। यहाँ संसदमा प्रस्तुत हौँ, 3 दिन 4 दिन 5 दिन 7 दिन कति दिन छलफल गर्ने छलफल गरौँ, दुधको दुध पानीको पानी। देश र जनताले पनि सबै कुरा थाहा पाउन्। जसलाई मतदान पक्षमा गरौँ मतदान पक्षमा गरौँ, जसलाई विपक्षमा गरौँ विपक्षमा गरौँ। सरकार पनि आफैले माग गरेको एमसीसी परियोजना अगाडि बढाउनु पर्ने पक्षमा छ। तर सत्ताको स्वाद चाख्दै गठबन्धन बनाएका माओवादी र एकीकृत समाजवादी लगायतका दल यथास्थितिमा एमसीसी संसदमा टेबल गर्न नहुने अडानमा छन्। एमसीसी सन्दर्भमा हाम्रो धारणा के हो भने यसमा गम्भीर र गम्भीरतम आपत्तिका कुराहरू छन्। यो राष्ट्रलाई घात गर्ने खालका पक्षहरू छन्। यी कुराहरू नसचिकन, तिनीहरूलाई संशोधन नगरिकन हामी यसलाई पास गर्न दिँदैन। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने एमसीसी सम्झौतामा पर्ख र हेरको रणनीतिमा देखिन्छ। सत्तामा हुँदा आफैले अगाडि बढाउन खोजेको सम्झौतालाई प्रतिपक्षमा पुगेको केही समयमा नै एमालेले आफ्नो जिम्मेवारी नभएको बताउँदै आएको छ। एमसीसी प्रति एमालेको ढुलमुले नीतिका कारण पनि यो सम्झौता अगाडि बढ्न नसकेको सत्ता गठबन्धनका दलको आरोप छ। तर एमालेले सम्झौता अगाडि बढाउने काम सरकारको भएकाले संसदमा पेश भएपछि निर्णय लिने तर्क गरिरहेको छ। संसदमा एमसीसी पेश गर्नका लागि आफूहरूको माग सम्बोधन हुनुपर्ने उसको बटम लाइन छ। एमालेको प्राथमिकता सत्ता गठबन्धन होइन, प्रधानमन्त्री होइन, मन्त्री होइन। अब यो गठबन्धन जे उद्देश्यले बनेको थियो यसको जग बलियो थिएन। यसमा पर्याप्त मात्रामा कङ्क्रिटहरू थिएनन्, सिमेन्टहरू थिएन, छडहरू मिलाएको थिएन, रसायन मिलेको थिएन। त्यसैले यो टुट्नु त अनिवार्य छ। यो त एकदमै अप्राकृतिक ढङ्गले मात्रै जोडिएको हो। यो टुट्नु अनिवार्य छ। यो टुटेपछि अब के हुन्छ हैन, अब टुट्छ कि टुट्दैन त्यो त अब हाम्रो हातमा छैन। एमसीसी सम्झौता यति धेरै विवादित र बहसको विषय बन्नुमा राजनीतिक दलको दोहोरो चरित्र पनि उत्तिकै जिम्मेवार छ। सत्तामा हुँदा जसरी पनि सम्झौता अगाडि बढाउनु पर्छ भन्ने, तर सत्ताबाट बाहिरिएसँगै बोली फेर्ने प्रवृत्ति नेपालका राजनीतिक दलमा देखिन्छ, जसका कारण पनि यो विवाद जटिल बनिरहेको हो। त्यसैले जिम्मेवार राजनीतिक दल र सरकारले राष्ट्रिय स्वार्थको हेक्का राख्दै परिपक्व निर्णयसहित रणनीतिक कौशल देखाउन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। एमसीसीको विरोधमा आज पनि बानेश्वर क्षेत्रमा प्रदर्शन भएको छ। विभिन्न दल तथा समूहको प्रदर्शनका कारण संसद भवनदेखि बिजुली बजार पुलसम्मको क्षेत्र तनावग्रस्त बन्यो, जसका कारण सवारी आवागमन प्रभावित भएर सर्वसाधारणले शास्ति बेहोर्नु परेको थियो। एमसीसीको विरोध गर्नेमा सरकारमा बसेका नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका कार्यकर्ताहरू थिए। उनीहरूले सडकमा टायर बालेर एमसीसी विरुद्ध नाराबाजी गरेका हुन्। उनीहरूले एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन लगायतका नारा पनि लगाए। प्रदर्शनकारीले नो एमसीसी लेखिएका ब्यानर र प्ले कार्ड बोकेका थिए। प्रदर्शनकारीलाई रोक्न बानेश्वरमा उल्लेख्य संख्यामा प्रहरी खटाइएको थियो। प्रदर्शनकारीमाथि पानीको फोहरा हान्ने गाडी पनि तैनात थियो। गत बुधबार पनि बानेश्वरमा एमसीसी विरुद्ध प्रदर्शन चर्किँदा प्रदर्शनकारी र प्रहरी बीच झडप नै भएको थियो। झडपका क्रममा ढुङ्गा मुढा समेत भएको थियो। एमसीसी पास गर्ने स्थिति बनेको खण्डमा चाहिँ सरकार छोड्ने भन्ने कुरा पार्टीले निर्णय पनि गरिसकेको छ। सरकारमा रहने विषय र विचार नमिल्दाखेरि, एजेन्डा नमिल्दाखेरि सरकारमा रहन सक्ने स्थिति हुँदैन। हामीलाई सहयोग नचाहिने होइन, तर सहयोग यो मानेमा चाहियो कि सहयोग गर्नेहरूले चाहिँ निस्वार्थपूर्ण सहयोग गर्नु पर्यो। नेपालको अस्मितामाथि र नेपालको राज्य व्यवस्थामाथि नै चाहिँ प्रश्न चिन्ह हुने गरी चाहिँ यो एमसीसीको बुदाहरू समेटिएको हुनाले यो कारणले गर्दा चाहिँ हामीले कुनै पनि हालतमा एमसीसी को पक्षमा लाग्न मिल्दैन र लाग्नु हुँदैन। जुन एमसीसी चाहिँ हाम्रो नेपालको संविधान भन्दा पनि माथि रहेर एमसीसी को मातहत नेपालको कानुन हुने हुनाले यो एमसीसी को विरुद्धमा हामी जानुपर्छ। यो स्वतः स्पष्ट कुरा छ कि यो प्रतिक्रियावादीहरू, यी साम्राज्यवादीहरूले
नेपाललाई अप्रत्यक्ष रूपबाट तपाईको चाहिँ नि नेपाललाई तपाईको निल्न खोजेको एमसीसी नेपालको चाहिँ सर्वोच्चमाथि र चाहिँ जो खालको हैन यो संविधान यो चाहिँ भन्दा माथि जो चाहिँ छ यसको विरोध हामी गरेछौँ र यो चाहिँ एमसीसी पूर्ण रूपमा चाहिँ खारिज हुनुपर्छ। अमेरिकी सहयोग एमसीसीको विषयलाई लिएर नेपालमा भइरहेको विवाद र प्रदर्शनप्रति अमेरिकाले आपत्ति जनाएको छ। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले शुक्रबार ट्विट गर्दै नेपालमा भइरहेका विरोध प्रदर्शनप्रति आपत्ति जनाएका हुन्। उनले आफूहरू स्वतन्त्र अभिव्यक्ति र सार्वजनिक बहसको बलियो समर्थक रहेको तर हिंसा र हिंसालाई प्रोत्साहित गर्ने कार्य भने स्वीकार्य नहुने बताए। आफ्नो विचार व्यक्त गर्ने अधिकार लोकतन्त्रको अन्तर्निहित आवश्यक तत्त्व भएको र मानिसहरूले शान्तिपूर्वक आफ्ना विचारहरू सार्वजनिक गर्न पाउनुपर्ने उनको भनाइ छ। हामी निरन्तर न्यूजमा छौं। पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रियता बिनाको प्रजातन्त्र सुरक्षा कवच र न्यायको छाता बन्न नसक्ने बताएका छन्। पूर्व राजा शाहले शुक्रबार 72औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा शुभकामना सन्देश दिँदै हालको लोकतान्त्रिक व्यवस्था र राजनीतिक दलहरूको भूमिकाप्रति असन्तुष्टि जनाएका हुन्। त्यस्तै उनले प्रजातन्त्रका नाममा पछिल्ला दशकमा भइरहेको अभ्यासले राष्ट्रिय एकतामा सङ्कट आएको दावी गर्दै नेतृत्व र प्रणालीमाथि नै प्रश्न उठाएका छन्। पूर्व राजा शाहले राष्ट्र र राष्ट्रियता सहितको प्रजातन्त्रका लागि राजा सधैँ रहँदै आएको र रहिरहने पनि जनाएका छन्। सन्देशमा प्रजातन्त्र कसैले कसैलाई दिने दान अनुदान नरहेको जनाइएको छ। प्रजातान्त्रिक व्यवस्था त आफ्नै आचरण र अभ्यासबाट फल्दै फुल्दै जाने प्रणाली भन्दै उनले जनतालाई भोक रोग र शोकमा राख्नु प्रजातन्त्र नहुने जनाएका छन्। पूर्व राजाले जनताले अपेक्षा गरेको रोजे खोजेको सही शासन पद्धति र विधि विधानमा लाग्न सबैको ध्यान जाओस् भनी कामना पनि गरेका छन्। राजा त्रिभुवन र नेपाली कांग्रेस लगायत मिलेर 2007 सालमा राणा शासनको अन्त्य भएको थियो। सोही दिन अर्थात् फागुन 7 गतेलाई प्रजातन्त्र दिवसको रूपमा मनाउने गरिन्छ। मध्य प्रदेशले संघीय सरकारले आफ्नो क्षेत्राधिकार मिचेको भन्दै फेरि सर्वोच्च अदालतमा रिट दायर गरेको छ। संघीय सरकारले प्रहरी भर्ती गरी प्रदेशको अधिकार मिचेको भन्दै सर्वोच्चमा रिट परेको हो। मध्य प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले रिट दायर गरेको हो। जनकपुरधाममा आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले पत्रकार सम्मेलन गरी संघले प्रदेशलाई नेपाल प्रहरी हस्तान्तरण गर्न अनिच्छा देखाएकोले सर्वोच्च अदालत गएको बताएका छन्। उनले संविधानमा उल्लेखित एकल अधिकारको सूचीमा प्रदेशको शान्ति सुरक्षा प्रदेश सरकारको जिम्मामा रहेको र सोही अनुरूप प्रदेश प्रहरी गठन तथा प्रहरी समायोजन भई निश्चित तहसम्म प्रहरी भर्ना गर्ने अधिकार प्रदेश सरकारको भएको बताएका छन्। मन्त्री शाहले प्रहरी समायोजनका लागि पटक पटक आफै सक्रिय भएर आग्रह गर्दा समेत सरकारले चासो नदिएको आरोप लगाएका छन्। प्रहरी समायोजन लगायतका कुराहरू सम्पन्न गर्नका निम्ति हामीले बारम्बार आग्रह गर्दा पनि व्यक्तिगत रूपमा पनि भेटेर र कानुनी रूपमा पनि आग्रह गर्दाखेरि उहाँहरूको यो समायोजन गर्नेतिर कुनै चाहिँ सुरसार नदेखेकोले हाम्रो संविधानले दिएको प्रदेश सूचीको पहिलो नम्बरमा रहेको शान्ति सुरक्षा सम्बन्धी अधिकारलाई हामीले पाउनुपर्छ। उनले प्रदेशको मातहतमा प्रहरी नहुँदा शान्ति सुरक्षा व्यवस्थापनमा समस्या भएको पनि जनाएका छन्। उनले प्रहरी बिना संघीयताको कल्पना गर्न नसकिने तर्क पनि गरे। मध्य सरकारले यसअघि पनि वनको क्षेत्राधिकार लगायतको विषयमा संघीय सरकार विरुद्ध रिट दायर गरेको थियो। बैंक तथा वित्तीय संस्थाहरू तरलताको सङ्कटमा रहेका बेला राष्ट्र बैंकले कर्जा लगानीमा थप कडाई गरेको छ। वित्तीय संस्थाहरूले लगानी विस्तार गर्न नसक्दा अर्थतन्त्रका परिसूचक कमजोर बनेका छन्। चालु आर्थिक वर्षको 6 महिनाको मौद्रिक नीतिको समीक्षा गर्दै राष्ट्र बैंकले बढ्दो आयातलाई निरुत्साहित गर्न कर्जा विस्तारमा कडाई गरेको हो। बढ्दो आयातका कारण चुलिएको व्यापार घाटाबाट विदेशी विनिमय सञ्चितमा कमी आएपछि राष्ट्र बैंक थप दबावमा परेको छ। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्दै अनुत्पादक क्षेत्रको कर्जालाई नियन्त्रण गर्ने नीति अघि सारेको हो। राष्ट्र बैंकले आयात नियन्त्रण गर्न पछिल्लो समय दिएको क्रेडिट सुविधामा पुनरावलोकनदेखि बैंकहरूको प्रवाह गर्ने कर्जाको ब्याज दरमा वृद्धिका साथै गैर आवासीय नेपाली नागरिकले न्यूनतम मुद्रामा पनि खाता सञ्चालन गर्न पाउने नीतिगत
परिवर्तन गरेको छ। बैंक तथा वित्तीय संस्थाले नेपाल राष्ट्र बैंकबाट लिने कर्जाको ब्याज दर 2.2% का दरले बढाएको छ। राष्ट्र बैंकले तरलता संकटका कारण नाजुक बनेको अर्थतन्त्रको अवस्थालाई पुनरुत्थान गर्न आन्तरिक उत्पादनलाई प्रोत्साहन गरी आयातलाई निरुत्साहित गर्ने नीति अघि सारेको छ। अनुत्पादनशील क्षेत्रमा जाने गरेको कर्जालाई ग्रेजुअली उत्पादनशील क्षेत्रतर्फ प्रवाह गर्ने, जसले गर्दा उत्पादन बढ्छ, रोजगारी बढ्छ हैन र राष्ट्रिय आय समेत बढ्न जान्छ। त्यसकारणले यसको मेजर उद्देश्य भनेको चाहिँ अनुत्पादनशील क्षेत्रबाट चाहिँ उत्पादनशील क्षेत्रतर्फ कर्जाको प्रवाह होस्, यसले रोजगारी र उत्पादन आयमा वृद्धि गरोस् र बाह्य क्षेत्र स्थायित्वमा टेवा पुर्याओस् भन्ने हो। त्यसमाथि बैंकहरूले राष्ट्र बैंकबाट सस्तोमा कर्जा ल्याएर ग्राहकलाई बढी ब्याज दरमा कर्जा प्रवाह गर्ने गरेका छन्, जसलाई कम गर्नका लागि राष्ट्र बैंकले समीक्षा मार्फत परिवर्तन गरे पनि त्यसले तरलतामा देखिएको समस्यालाई कम गर्न भने सहयोग गर्ने देखिँदैन। मौद्रिक नीति मार्फत राष्ट्र बैंकले एकलौटी रूपमा देशको अर्थतन्त्रलाई प्रभावित गर्ने गरी नीति परिवर्तन गर्नु भन्दा पनि सरकारको प्रत्यक्ष सहभागितामा समग्र वित्तीय नीतिहरूमा नै सुधार गर्न आवश्यक भएको अर्थविदहरूको ठम्याइ छ। अन्तर्ब्याङ्किङ ब्याज दर आदि सबै बढेकोबाट के देखिन्छ भने अब हामी चाहिँ अप्ठ्यारो परिस्थितिमा छौँ। अब यतिले मात्रै, म अन्तिममा के भन्छु भने यतिले पुग्दैन। अब वित्तीय नीति मार्फत रणनीतिक हिसाबले अर्थतन्त्रलाई त्यो अप्ठ्यारोबाट बाहिर निकाल्ने काम गर्नुपर्छ। मौद्रिक नीतिबाट मात्रै चाहिँ सामान्य सिटामोलको काम हुन्छ हाम्रो जस्तो अर्थतन्त्रमा, यसले आमूल कामहरू हुन सक्दैन। कोरोनाका कारण शिथिल भएको अर्थतन्त्रलाई चलायमान बनाउन राष्ट्र बैंकले बजारमा तरलता सहज गराउनेदेखि आयातलाई व्यवस्थापन गर्ने नीति लिएको हो। तर बैंकहरूले तोकेका क्षेत्रमा भन्दा पनि अनुत्पादक क्षेत्रमा कर्जा गएको हुँदा केन्द्रीय बैंकले अर्धवार्षिक समीक्षा मार्फत नियन्त्रण गर्ने प्रयास गरेको देखिन्छ। मुलुकको समग्र आर्थिक परिसूचकहरू कमजोर रहेका बेला राष्ट्र बैंकले मौद्रिक नीति मार्फत चालेको प्रयासलाई व्यवहारमा कार्यान्वयन गर्न बैंक तथा वित्तीय संस्थाहरू सबल हुन सकेनन् भने अर्थतन्त्र थप संकटमा पर्न सक्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। सरकारले कोभिड-19 को आकस्मिक प्रतिकार तथा जोखिमको पूर्व तयारी परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले आकस्मिक प्रतिकार तथा जोखिमको पूर्व तयारी परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने करिब 2 अर्ब 14 करोड थप ऋण सहायता स्वीकार गर्ने निर्णय भएको जानकारी दिएका छन्। मन्त्री परिषदले राष्ट्रिय बीमा संस्थान सञ्चालक समितिको अध्यक्ष गंगाराम कणेलको राजीनामा स्वीकृत गरेको छ भने नवीकरणीय ऊर्जा अनुदान नीति 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 हेरफेर गर्ने निर्णय पनि बैठकले गरेको छ। नवीकरणीय ऊर्जा अनुदान नीति 2078 स्वीकृत गर्ने, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 हेरफेर गर्ने। मन्त्री परिषदले नेपाल वन निगम लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री रामेश्वर भट्टराईलाई पदबाट बर्खास्त गरेको छ। त्यस्तै श्रमिक अस्पताल स्थापनाका लागि आवश्यक प्रक्रिया अघि बढाउन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति प्रदान गरेको छ। बैठकले औषधि दर्ता 4थो संशोधन नियमावली 2078 र नेपाल मेडिकल काउन्सिल 5औं संशोधन नियमावली 2078 स्वीकृति प्रदान गर्ने निर्णय गरेको पनि प्रवक्ता कार्कीले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले मुलुकलाई निकास दिने काम आफ्नो पार्टीले मात्र गर्न सक्ने दावी गरेका छन्। शुक्रबार काठमाडौँमा हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक ज्ञानेन्द्र शाहीलाई राप्रपा प्रवेश गराउँदै अध्यक्ष लिङदेनले यथास्थितिलाई अन्त्य गर्दै मुलुकलाई निकास दिन अहिलेका मुख्य भनिएका कांग्रेस, एमाले, माओवादीको विकल्प राप्रपा भएको बताएका छन्। अहिले मुलुक बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत हुँदा पनि राजनीतिक दलहरू गम्भीर हुन नसकेको उनको आरोप छ। अध्यक्ष लिङदेनले 31 वर्षको इतिहासमा कांग्रेस, एमाले नै सत्तामा बसेको भन्दै झगडा गरे जस्तो देखाएर उनीहरूले मुलुकलाई लुटिरहेको आरोप पनि लगाएका छन्। त्यस्तै उनले राप्रपाको एकता महाधिवेशनपछि ध्रुवीकरण पैदा भएको भन्दै राजनीतिलाई पेशा व्यवसाय गर्नेहरू पार्टीबाट अलग भएको बताए। राजनीतिलाई पेशा व्यवसाय बनाउन चाहनेहरू, 31 वर्षको इतिहासमा कांग्रेस, एमाले, माओवादीको विकल्प राप्रपा भएको बताएका छन्। अहिले मुलुक बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत हुँदा पनि राजनीतिक दलहरू गम्भीर हुन नसकेको उनको आरोप छ। अध्यक्ष लिङदेनले 31 वर्षको इतिहासमा कांग्रेस, एमाले नै सत्तामा बसेको भन्दै राजनीतिलाई पेशा व्यवसाय गर्नेहरू पार्टीबाट अलग भएको बताए। राजनीतिलाई पेशा व्यवसाय बनाउन चाहनेहरू,
त्यो कितातर्फ गइराखेका छन्, जसले यथास्थितिको अन्त्य चाहेको छ। राजनीति पेशा होइन, व्यवसाय होइन, राजनीति देश सेवाको, देश निर्माणको सर्वोत्तम माध्यम हो भनेर मानेको छ। ती मानिसहरू राष्ट्रिय प्रजातन्त्र पार्टीतर्फ आइराखेका छन्। अध्यक्ष लिङदेनले ज्ञानेन्द्र शाहीको अभियानले भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गरेको भन्दै प्रशंसा पनि गरेका छन्। राप्रपा प्रवेश गरेका शाहीलाई राप्रपाको केन्द्रीय सदस्य मनोनित गर्दै पार्टी प्रवक्ताको जिम्मेवारी दिएको छ। यससँगै राप्रपामा प्रवक्ताको संख्या 5 पुगेको छ। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग, टावर लगायत उडान उपकरण परीक्षण सुरु भएको छ। परीक्षण उडानका लागि बिहान 10 बजेदेखि साँझ 5:30 बजेसम्म विमानस्थलमा आन्तरिक उडान रोकिएको छ। आगामी फागुन 15 गतेसम्ममा एरोथाईको विमानले दैनिक 5 घण्टा उडान भर्नेछ। एक रिपोर्ट। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको परीक्षण उडान थाल्नु अगाडि एरोथाई कम्पनीका प्राविधिकले विमानस्थल र नागरिक उड्डयन प्राधिकरणका प्राविधिकलाई परीक्षणबारे ब्रिफिङ गरेका थिए। सञ्चालनको तयारीमा रहेको विमानस्थलको पहिलो चरणको ठेक्का चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले पाएको थियो। उसले आयोजनाको भौतिक पूर्वाधार निर्माणको काम पूरा गरेको थियो। दोस्रो चरणमा एरोथाई कम्पनीले उडानका लागि आवश्यक उपकरण जडान गरेको थियो। ग्राउन्ड, टावर, सञ्चार र भवनमा जडान गरिएका उपकरणले काम गरे नगरेको जाँच्न यान्त्रिक परीक्षण उडान सुरु गरिएको हो। त्यो सिस्टमले गर्नुपर्ने परफर्मेन्स स्याटिस्फ्याक्टरी छ कि छैन भन्ने कुरा चेक गर्नको लागि आइकाओको नर्म्स अनुसार स्ट्यान्डर्ड डकुमेन्ट अनुसार हामीले चाहिँ ग्राउन्ड टेस्ट र फ्लाइट टेस्ट गर्नुपर्ने हुन्छ। विमानस्थलले यान्त्रिक परीक्षणका लागि सबै कर्मचारीलाई 24 घण्टा तयारी अवस्थामा राखेको छ। 151 जना कर्मचारीको दरबन्दी भए पनि अहिले हाल 35 जना मात्र कार्यरत छन्। जनशक्ति अपुग भएकोले चाप परेको छ। सुरक्षा व्यवस्थाका लागि सैनिक र प्रहरी तैनात छन्। यान्त्रिक परीक्षणका लागि आएको जहाजलाई सेनाले सुरक्षा दिनेछ। तोकिएको अवधिभन्दा निकै ढिला गरी सञ्चालनको तयारीमा रहेको विमानस्थलबाट जेठ 2 गतेदेखि व्यावसायिक उडान गर्ने तयारी छ। तोकिएको समयमा विभिन्न कारणले गर्दा जुन आयोजनाको कामहरू सोचेअनुसार अगाडि बढेन र एकदमै प्रोजेक्ट क्रोनिक भएको अवस्थामा सम्बन्धित सबै निकायसँग हातेमालो गर्दै हामीले विमानस्थल सञ्चालनको चरणमा ल्याएका छौँ र आजबाट मात्रै भौतिक संरचना निर्माणतर्फ र उपकरणतर्फका चाहिँ मुख्य कामहरू सबै सम्पन्न भइसकेर हामीले क्यालिब्रेसन फ्लाइट जुन चाहिँ विशेष विमान चाहिँ जुन थाइल्यान्डबाट आएको छ त्यो जहाजले आजबाट क्यालिब्रेसन फ्लाइटको काम गरेको छ। परीक्षण पूरा भएपछि त्यसको 2 सातामा रिपोर्ट आउने बताइएको छ। त्यसका आधारमा के कतै सुधार गर्ने भन्ने यकिन हुनेछ। लामो प्रतीक्षामा रहेको विमानस्थलमा परीक्षण उडान सुरुपछि लुम्बिनी क्षेत्रका पर्यटन व्यवसायीदेखि स्थानीयवासी हर्षित भएका छन्। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। निर्वाचन आयोग प्रदेश 1 को कार्यालयले आसन्न स्थानीय निर्वाचनबारे राजनीतिक दलहरूसँग छलफल थालेको छ। विराटनगरमा शुक्रबार निर्वाचनमा सबै सधैँ र सँगै भन्ने नारासहित 6औं निर्वाचन दिवसको अवसरमा सचेतनामूलक कार्यक्रम गरिएको हो। कार्यक्रममा राजनीतिक दल, सुरक्षा निकाय र सञ्चारकर्मीलाई निर्वाचन कानुन, निर्वाचनको तयारी, मतदाता नावली सङ्कलन, मतदाता शिक्षाबारे जानकारी गराइएको थियो। निर्वाचन शिक्षाका अर्को एउटा त्यसको पछिल्लो हिजो आएको त्यो पनि व्यवस्था छ। अब उल्लेख गरेर राम्ररी मतदाता शिक्षा नदिनु अलग कुरा हो, मतदाताले नबुझ्नु अलग कुरा हो, तर प्रत्येक घरमा प्रत्येक घर दैलोमा मतदाता शिक्षा पुगिहाल्छ होइन। पुगेर उसले बुझाएर लु आमा बुवा तपाईँहरूलाई मैले सिकाएँ होइन, सिक्नु ल यहाँ सही गर्नु भनेर उनले भोट लिस्टको उसमा सही गरेर गर्ने व्यवस्था छ। स्थानीय तह निर्वाचनका लागि वैशाख 29 गतेसम्म 18 वर्ष उमेर पुगेका नागरिक मतदाता बन्ने जानकारी दिएको थियो। वैशाख 29 गतेलाई कट अफ डेट मानेर मतदाताका लागि फोटो खिचाएका नागरिकहरूको मतदाता नावली चाँडै नै प्रकाशन गरिने जानकारी पनि निर्वाचन आयोगले दिएको छ। यो हाम्रो मोरम जस्तो शिक्षित बसेको ठाउँमा पनि करिब 13% जति चाहिँ मत चाहिँ बदर भएको छ। त्यो भनेको नि एउटा जित्नुपर्ने मान्छेले हार्न सक्छ, हार्नुपर्ने मान्छेले जित्न सक्छ मत बदर बढी भयो भने। त्यो अवस्थामा चाहिँ दलहरूले चाहिँ यो स्थानीय तहको चुनावमा चाहिँ मतदान यो मत बदरको प्रतिशत घटाउन चाहिँ यहाँको
भूमिका एकदम उल्लेखनीय हुनेछ भन्ने अपेक्षा पनि गरेका छौँ। 2074 को स्थानीय निर्वाचनमा मोरङमा 13% मत बदर भएकाले मतदाता शिक्षालाई प्रभावकारी बनाउन आयोगले दलहरूलाई आग्रह गरेको छ। फोहोर व्यवस्थापनसँगै बायोग्यास र प्राङ्गारिक मल उत्पादन गर्ने लक्ष्यसहित इटहरीमा निर्माणाधीन फोहोर प्रशोधन केन्द्रले आवश्यक सामग्री नपाएको जनाएको छ। उहिने फोहोरबाट बायोग्यास तथा प्राङ्गारिक मल उत्पादनका लागि प्रयोग गरिने डाइजेस्टर भर्न पहिलो पटक 70% गोबर चाहिने भए पनि आवश्यकता बमोजिम उपलब्ध हुन सकेको छैन। इटहरी उपमहानगरपालिका वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँग सम्झौता गरी प्रशोधनका लागि काम गर्दै आएको वेस्ट एन्ड इन्भाइरोमेन्ट म्यानेजमेन्ट डाइजेस्टर भर्न गोबर नपाएको गुनासो गरेको छ। डाइजेस्टरका लागि आवश्यक गोबर इटहरीबाट मात्र सङ्कलन गरेर नपुग्ने भन्दै आसपासको क्षेत्रबाट पनि सङ्कलन गरिँदैछ। अब कम्पनीले छिटै काम पुरा गरी बायोग्यास र प्राङ्गारिक मल उत्पादन गर्ने जनाएको छ। सुरुमै 70% चाहिँ गोबरले भर्नुपर्ने, अनि यो वरिपरि इटहरीमा त्यति धेरै गोठहरू पनि नभएको, तैपनि एउटा दुईवटा पनि गाई भएको पनि खोज्यौँ। तर इटहरीको सबै एरिया घुम्यौँ। अनि पछि बक्लौरी हराइचा चत्रा पुगेर खनार पुगेर ल्याउँदाखेरि त्यसले पनि ढिलो भएको, यो भर्नुलाई नै ढिलो भयो। भर्नुलाई चाहिँ डाइजेस्टर भरिएर बायोग्यास तथा प्राङ्गारिक मल उत्पादन गर्न सुरु गरे पनि इटहरी क्षेत्रबाट सङ्कलन हुने फोहोरबाट लक्ष्य अनुसार ग्यास र मल उत्पादन गर्न सकिने अवस्था छैन। फोहोर प्रशोधन केन्द्र सञ्चालन गर्ने सम्झौता 2075 सालमा भए पनि कोरोनाका कारण अझै काम सकिएको छैन। लगभग चाहिँ यो ग्यास फर्मेसनको काम चाहिँ डाइजेस्टरमा चाहिँ एनेरोबिक डाइजेसन अनुसार चाहिँ फर्मेसन त भइ नै रहेको छ। यद्यपि त्यसको कम्प्लिट अपरेसनमा आउनको लागि चाहिँ लगभग चाहिँ 20 देखि 25 दिन लाग्ने भएको हुनाले चाहिँ लगभग चाहिँ हामीले चाहिँ यो फागुन महिनाको चाहिँ अन्तिमतिर चाहिँ यसलाई चाहिँ के अरे ग्यास फर्मेसनको काम चाहिँ सुरुवात हुन्छ जस्तो मैले अनुमान गरेको छु। केन्द्रले प्रत्येक दिन 30 टन कुहिने फोहोरबाट 800 केजी बायोग्यास र 6 टन प्राङ्गारिक मल उत्पादन गर्ने लक्ष्य लिएको छ। हामी निरन्तर न्युजमा छौं। अब हेल्थ न्युज। नेपालमा थप 437 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5133 पीसीआर परीक्षणको क्रममा 275 जना र 3958 एन्टिजेन परीक्षणको क्रममा 162 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11913 जनाको मृत्यु भइसकेको छ। त्यस्तै थप 2454 जना निको हुँदा हालसम्म नेपालमा 9,48,784 जना निको भएका छन्। हाल नेपालमा 14435 सक्रिय संक्रमित आइसोलेसनमा र 109 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब बिजनेस न्युज। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले 38 कम्पनीलाई कार्यवाहीको दायरामा ल्याएको छ। चालु आर्थिक वर्षको 6 महिनामा तोकिएको खाद्य मापदण्ड नपुगेको कम्पनीलाई कार्यवाहीको दायरामा ल्याएको हो। गुणस्तरीयता नपुर्याएका तथा उपभोग्य खाद्यान्नमा अखाद्य पदार्थ मिसाएर स्वास्थ्यमा नोक्सान पुर्याउनेलाई विभागले कार्यवाही थालेको हो। विभागले संकलन गरेको 2124 नमुना परीक्षणबाट आएको रिपोर्टका आधारमा प्रक्रिया अघि बढाइएको हो। यीमध्ये 8% नमुनाहरू परीक्षण प्रतिवेदनमा मापदण्ड नपुगेको पाइएको छ। खाद्य ऐन तथा नियम अनुसार स्तर तथा दूषित उत्पादन तथा बिक्री वितरण गरेको कसुरमा 38 कम्पनी तथा फर्मलाई मुद्दा चलाइएको विभागले बताएको छ। सन् 2022 को जनवरीमा 5,58,000 यात्रुले आन्तरिक तथा अन्तर्राष्ट्रिय हवाई यात्रा गरेका छन्। अन्तर्राष्ट्रियतर्फ 2,07,000 र आन्तरिकतर्फ 3,50,000 ले हवाई यात्रा गरेका हुन्। अन्तर्राष्ट्रियतर्फ सबैभन्दा धेरै यात्रुलाई सेवा दिने एयरलाइन्स कतार एयरवेज रहेको छ। त्यस्तै आन्तरिकतर्फ सबैभन्दा धेरै सेवा बुद्ध एयरले दिएको छ। बुद्धले कुल 51% यात्रुलाई सेवा प्रदान गरेको छ। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफ बोय हात धुने ब्रेकको।
हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। आइसिसी पुरुष टी20 विश्वकप अन्तर्गतको ग्लोबल छनौट एमा नेपालले पहिलो खेलमा शानदार विजय सुरुवात गरेको छ। ओमानको अल अमिरात क्रिकेट मैदानमा शुक्रबार घरेलु टोलीलाई 39 रनले हराउँदै नेपालले सुखद सुरुवात गरेको हो। टस हारेर ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 118 रनको सामान्य लक्ष्य दिएको थियो। ओमानी बलर सामु नेपाली ब्याट्सम्यान निरीह नै देखे। पहिलो ओभरमा 4 रन जोड्दै आसिफ शेख आउट भए। तेस्रो ओभरमा नेपालले विस्फोटक ओपनरको रूपमा रहेका कुशल भुर्तेललाई 5 रनमै गुमायो। ओपनर जोडी सस्तैमा आउट भएपछि धर्मरायको ब्याटिङ सम्हाल्न आएका ज्ञानेन्द्र मल्ल 15 र दिपेन्द्र सिंह ऐरी 11 रन जोड्दै पवेलियन फर्के। 40 रन जोड्दा 4 विकेट गुमाएपछि नेपाल निकै सङ्कटमा पर्यो। तर त्यसपछि आएका आरिफ शेखले 37 बलमा 2 चौकासहित 38 रन जोड्दै नेपालको सङ्कट केही हदसम्म टारे। यस्तै लोकेश बम 16 र विवेक यादवले 7 रन जोडे। अन्तिममा आएका कप्तान सन्दीप लामिछानेले 1 चौका र 1 छक्का हान्दै 7 बलमा 16 रन जोड्दै नेपालको स्कोर 117 सम्म पुर्याए। 117 रनको मध्यम स्कोरमा समेटिएपछि नेपालले ओमानसँगको खेल गुमाएको आकलन गरिएको थियो। तर जवाफमा नेपाली बलरहरू ओमानी ब्याट्सम्यान विरुद्ध यसरी हावी भए कि उनीहरू केवल 78 रनमै समेटिन पुगे। नेपालको कसिलो बोलिङ सामु ओमानका खेलाडीहरू धराशायी नै भए। ओमानका 10 खेलाडीले त दोहोरो अङ्कको रन समेत छुन सकेनन्। ओमानलाई सस्तैमा समेट्न नेपाली युवा बलर कमल सिंह ऐरीले 3 विकेट चटकाए। कप्तान सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले 2-2 विकेट लिए। यस्तै जितेन्द्र मुखिया र अविनाश बोहराले 1-1 विकेट हात पारे। पहिलो ओभरको तेस्रो बलमा कमल सिंह ऐरीले कश्यप प्रजापतिको विकेट लिँदै नेपाललाई सुरुवात दिलाए। अर्को ओभरमा जितेन्द्र मुखियाले आयान खानको विकेट लिए। 5औं ओभरमा ओपनर जितेन्द्र सिंहलाई 9 रनमा आउट गरेपछि नेपाल लयमा फर्कियो र पहिलो खेल आफ्नो पक्षमा पार्न सफल भयो। अब नेपालले छनौटको समूह ए मा रहेका क्यानाडा र फिलिपिन्ससँग खेल्न बाँकी छ। अब वेदर अपडेट। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। राजनीतिक दलहरूबीच सहमति हुन नसक्दा एमसीसी संसदमा टेबल हुनै पाएन। नाराबाजीका बीच केही बेर बसेर संसदको बैठक आइतबारसम्मका लागि स्थगित। सभा सञ्चालनमा सहयोग गर्न मान्य सदस्यहरूलाई विशेष अनुरोध। प्रधानमन्त्रीले एमालेसँग संवाद थालेपछि सत्तासीन दलहरू दबावमा। सत्ता गठबन्धन आज पनि एमसीसी बारे सहमतिमा पुग्न सकेन। आइतबार फेरि निर्णायक छलफल हुने। यी कुराहरू नसचिकन तिनीहरूलाई संशोधन नगरिकन आयात निरुत्साहित गर्न अनुत्पादक कर्जा विस्तारमा राष्ट्र ब्याङ्कको कडाई। तरलता अझै सहज नहुने अर्थविदहरूको विश्लेषण। अर्थ मन्त्रालयसँग केन्द्रीय ब्याङ्कको तालमेल नमिलेको आरोप। जसले गर्दा उत्पादन बढ्छ, रोजगारी बढ्छ। आइसिसी टी20 क्रिकेट ग्लोबल छनौटमा नेपालले ओमानलाई 39 रनले हरायो। ब्याटिङ नचलेर 118 रनको सामान्य चुनौती दिए पनि बलर चम्किएपछि नेपाललाई सफलता। र भारतमा 14 वर्ष अघिको अहमदाबाद श्रृङ्खलाबद्ध बम विस्फोटमा 38 जना अभियुक्तलाई फाँसीको फैसला। 11 जनालाई जन्मकैद। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। एमसीसी को सम्बन्धमा उत्पन्न विवाद दलहरूबीचको संवादबाट निरूपण हुन सक्ला?
सक्छ भन्नेले तालीमा र सक्दैन भन्नेले गाडीमा हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।